अदालतहरूको हरेक अदालतमा सम्बन्ध विच्छेदका मुद्दाहरू बढी परिरहेका छन्। यो सम्बन्ध विच्छेदको मुद्दा अदालतमा धेरै आउनु धेरै पर्नु पनि एक किसिमको सामाजिक सद्भाव पारिवारिक संरचना भनौँ पारिवारिक मेलको दृष्टिकोणबाट त्यति राम्रो पनि होइन। तथापि एक अर्थमा भन्दाखेरि अब यो मानिस भनौँ न एउटा एक किसिमबाट अलिकति बढी सचेत भएर हो कि महिला पुरुष महिलाबाट मात्र आएको होइन पुरुषबाट मात्र होइन दुवै पक्षबाट पनि आएको छ अलिक बढी चाहिँ अझ महिलाबाट नै निवेदन फिरादहरू परेको पाइएको छ। यो पारिवारिक संरचनाको दृष्टिकोणबाट त्यति ऊ राम्रो त मान्न मिलेन पारिवारिक विखण्डन भयो। तथापि यो अलिकति भनौँ आफ्नो चाहिँ नि अहिले विवाहलाई चाहिँ नि सम्झौताको रूपमा लिने र कानुनले चाहिँ जुन जुन शर्तहरू तोकेको छ त्यो शर्तमा एक पक्षबाट अलिकति उल्लङ्घन भयो भने त्यसमा पिल्सिएर नबस्ने भनेर एउटा सामाजिक हरेक व्यक्तिमा एउटा चाहिँ त्यो चेतनाको स्तर जागृत भएको पनि हुनसक्छ। र अर्को यो वैदेशिक रोजगारले पनि यसको यसले अलि असर पारेको हो जस्तो लाग्छ। जसले राम्रोसित अदालत बुझ्नु भएको छैन जानुभएको छैन हाम्रो सोच चाहिँ कस्तो छ भने अलिकति अदालतमा ढिलासुस्ती हुन्छ अदालतमा चाहिँ अलिक खर्चिलो हुन्छ अदालतमा चाहिँ अलिक भन्सन हुन्छ भन्ने किसिमको मान्छेहरूमा त्यस्तो धारणा हामी जब यसो जुडिसियल आउटरिच भन्छ कि जन समुदायमा अदालत हामी बेला बेलामा जाँदाखेरि अदालतप्रतिको दृष्टिकोण के छ तपाईँहरूको भनेर सोद्धाखेरि चाहिँ यस्तो हुन्छ भन्छन् भनेर उहाँहरू भन्नुहुन्छ। तर त्यो वास्तवमा त्यसमा सत्यता छैन। हुन त जनताले अपेक्षा गरेअनुसारको अति छिटो जनताले त आजको भोलि अथवा तत्काल तत्कालको न्याय चाहेका हुन्छन् छिटो छिटो न्याय चाहेका हुन्छन् उहाँको अपेक्षा अनुसार नभएको हुनसक्छ। त्यसको लागि जस्तो हाम्रो कानुनी प्रावधानहरू छन् कानुनमा चाहिँ केही कार्यविधिगत प्रक्रियाहरू पुरा गर्नुपर्ने नै हुन्छ। जस्तो वादीले फिरात पत्र दर्ता गर्यो उसले त चाहन्छ तत्कालको तत्काल एकै महिनामा अथवा चाहिँ दुई चार दिनभित्रै चाहिँ आफ्नो अपेक्षा अनुसार फैसला होस् भन्ने चाहला। तर कानुनले चाहिँ के भन्छ भने 21 दिनको म्याद दिनुपर्छ प्रतिवादीलाई प्रतिवाद गर्ने। त्यसमा पनि उसले आफ्नो चाहिँ काबु भन्दा बाहिरको परिस्थिति पऱ्यो भने 15 दिन गुज्रेको म्याद थमाउने पाउँछ अथवा अदालतमा चाहिँ जस्तो प्रत्युत्तर परिसकेपछि फेरि त्यसलाई चाहिँ सुनवाई गर्नुपर्ने हुन्छ दुइटै पक्षको चाहिँ प्रमाण बुझ्नुपर्ने हुन्छ एक पक्षले पेस गरेको प्रमाण अर्को पक्षलाई देखाउनुपर्ने हुन्छ। त्यसपछि अब साँची बुझ्ने प्रमाण बुझ्ने इत्यादि दुवै प्रक्रिया पुरा गरेपछि मेलमिलाप हुन सक्ने प्रकृतिका मुद्दाहरू देवानी प्रकृति मुद्दाहरू मेलमिलापको प्रयास पनि गरिन्छ। ती प्रक्रियाहरू पुरा गर्दा केही समय लाग्न सक्छ। त्यसले गर्दा केही जनताले अपेक्षा गर्ने अनुसार तत्कालै तत्काल छिटो छरि त अलिक कम नभएको हुनसक्छ। तथा त्यस्तै अर्को सन्दर्भमा अदालतमा मुद्दाको चाप बढ्दै जाँदाखेरि कार्यबोझको आधारमा पनि कहिलेकाहीँ मुद्दा ढिला हुनसक्छ। अघिल्लो भोलिपल्ट फैसला गर्दै हुनुहुन्छ अघिल्लो दिनमा चाहिँ हजुरले त्यो सबै घटना प्रकृति बहस सुनिसकेपछि अनि त्यो भोलिपल्टको फैसलाले लिएर मैले गर्ने निर्णयले काहीँ चाहिँ पीडित अझै पीडित हुने हो कि पीडकले उन्मुक्ति पाउने हो कि भन्ने दोधार खालको कुनै घटना भएर चाहिँ रातभरि निन्द्रा नपरेको कुनै त्यस्तो सम्झना छ छैन? यो न्याय सम्पादनको प्रक्रियामा हजुरले भने जस्तो वास्तवमा 100मा एक मुद्दा कहिलेकाहीँ त्यस्तो चाहिँ नि मैले यसमा चाहिँ कसरी न्याय पार्ने होला भनेर भनौँ यो दोषी निर्दोषी के हो कसो भन्ने किसिमको मनमा कतिपय रातहरू भनौँ त्यस्ता चाहिँ निन्द्रा नपर्ने हजुरले भने जस्तो वास्तवमा हुन्छ। सबै मुद्दामा होइन 100मा एक कहिलेकाहीँ कुनै कुनै ठाउँमा त्यस्ता ठुला ठुला प्रकृतिको मुद्दाहरू धेरैजना प्रतिवादी बनाइदिएको छ होइन राम्रोसित त अनुसन्धानले यही व्यक्ति नै निर्दोष हो अथवा यही व्यक्ति दोषी हो भन्ने कुरो निर्कुल गर्न अलिकति कठिन स्थिति भएका मुद्दाहरू कहिलेकाहीँ त्यस्ता हुन्छन्। हरेक क्षेत्रमा भन्सुन बिना केही हुँदैन भन्ने एउटा मानसिकता नै बनेको छ अनि हजुरकोमा नै यो अब कुनै मुद्दाहरू यस्तो फैसला गर्दाखेरि राजनीतिक नेताहरूको प्रेसर तिनजना साथीभाइको प्रेसर यसो गरिदिनुहोस् यसलाई यसो गरिदिनुहोस् भन्ने त्यस्तो खालको भन्सुन कतिको आउँछन् हजुरकोमा? यहाँ मलाई लङ्जुममा चाहिँ त्यो अनुभव छैन। त्यसरी चाहिँ नि अब हाम्रो न्यायको एउटा आचार संहिता छ न्याय परिषदले एउटा आचार संहिता न्यायाधीशहरूको आचार संहिता 2074 भन्ने छ त्यसमा न्यायाधीश भन्सुन अथवा चाहिँ नि मा चाहिँ नि विश्वास गर्नु हुँदैन निष्पक्षता समानता सक्षमता सदाचार इत्यादि कुराहरू हाम्रा हुन्छन् ती कुराहरूको पूर्ण पालना हामी न्यायाधीशले गर्नुपर्ने हुन्छ। र त्यस्ता अब हजुरले भन्छ त समाजमा फेरि त्यो धारणा छ एक किसिमबाट भन्सुन गरे हुन्छ नगरे हुँदैन भन्ने धारणा हजुरले भनेको कुरा पनि असत्य होइन सत्य कुरा हो। तर त्यसमा मैले के आग्रह गर्न चाहन्छु भने हामी त्यो भन्सुनमा चाहिँ विश्वास गर्दैनौँ भन्सुनमा आधारमा न्याय सम्पादन गर्दैनौँ निष्पक्ष भन्छन् त आउँछन् नि भन्न त आउँछन् मान्छे कता कता त्यस्तो प्रयास लमजुङमा पर्यटनको सम्भावना कस्तो चाहिँ देख्नु भएको छ हजुरले थोरै यो बताइदिनुहोस् न? वास्तवमा लमजुङ अत्यन्त सुन्दर जिल्ला छ
यो ऐतिहासिक जिल्ला पनि हो, ऐतिहासिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, त्यस्तै चाहिँ यहाँको भौगोलिक बनावटका कुराहरू भए, कल्चर हरेक दृष्टिकोणबाट लौजुम एउटा हजुरले भने जस्तो पर्यटकीय दृष्टिकोणबाट सम्भाव्यता भएको र अत्यन्त महत्त्वपूर्ण जिल्ला हो। जस्तो हामी चाहिँ भनौँ म काठमाडौँ अरू जिल्लामा कतै गएको छु, अहिले कहाँ कार्यरत भन्दा लङ्जुङ भन्दा ओहो लङ्जुङ त घुम्न आउनु पर्ने ठाउँ, त्यहाँ त कति सुन्दर ठाउँ छ, घले गाउँ भोजुङ अब गाउँ सहर उद्गम स्थल, यो रूपमा चाहिँ सबै जनताले भनौँ हरेक ठाउँको मानिसहरूले चिनेको जिल्ला, पर्यटकीय रूपमा परिचित भएको जिल्ला हो, यहाँ धेरै ठुलो सम्भावना छ, यसलाई हामीले अझ व्यवस्थित गर्न आवश्यक छ। मनाङ जाने बाटो पोखरा बिएल पढ्दै थिएँ, बिएल पढ्दाखेरि मैले बिचमा केही समय पत्रकारितातिर पनि मलाई चाहिँ इन्ट्रेस्ट भयो। मैले काठमाडौँबाट प्रकाशित हुने एउटा दैनिक राष्ट्रिय दैनिक पत्रिकामा पोखराबाट संवाददाताको काम पनि गरेँ केही समय बिएल पढ्दै गर्दा। मेरो मर्निङमा बिहानमा पढायो भने अनि संसारको सङ्कलन गर्दा हिँड्दाखेरि चाहिँ धेरै क्लासहरू छुटेका थिए, अनि पछि परीक्षाको सेड्युल आइसकेपछि एक महिना अगाडि त सेड्युल आयो, त्यसपछि त ओहो मैले कानुन पढिरहेको छु, पत्रकारितामा पनि भुलेको छु, कतै मेरो पढाइमा ह्याम्पर हुन्छ कि भनेर, अनि पछि मैले त्यो एक महिनासम्म चाहिँ त्यो कामलाई पत्रकारिता गर्न कामलाई छोडेर गालकोठामा राम्रो किसिमबाट सेल गरेर धेरै मिहिनेत गरेर पढेँ कि, किनकि मैले अब म पास गर्न सक्दिनँ कि अब यो साल फेल हुने भयो जस्तो मनमा लागिरहेको थियो। पछि राम्रो मिहिनेत गरेर पढियो, परीक्षा दियो, अनि परीक्षाको नतिजा प्रकाशन भएको दिन त मेरो त सबभन्दा हाइएस्ट नम्बर आयो क्याम्पसमा नै, अनि यो के कसरी यो सम्भव भयो, मैले क्लास पनि धेरै छुट्याएको थिएँ भनेर पछि मलाई यसो अनुभव आफैले आफूलाई मूल्य आत्मूल्याङ्कन गर्दाखेरि यो पत्रकारिता गर्दाखेरि मेरो लेखन शैलीको चाहिँ राम्रो विकास, त्यो लेखन शैलीको विकासले मैले पछि किताबहरू राम्रोसित पढेँ, त्यो लेखन शैली पत्रकारिताले व्यस्त भयो, त्यसले गर्दाखेरि वास्तवमा यो पत्रकारिता मान्छेले जीवनमा एकपल्ट गर्नुपर्ने रहेछ, त्यसले मान्छे